सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र साथमा भएको बेल आइकनलाई चाहिँ थिच्न नबिर्सनु होला। है त साथी हो, आजको भिडियोको नयाँ ट्रिक रहेको छ। स्यामसङ J5 मा लोगो अड्किरहेको छ, त्यसलाई कसरी सल्भ गर्ने मैले मोबाइल त देखाउँदैन तर कम्प्युटरबाट तपाईहरुलाई मैले देखाएर सल्भ गरेर देखाउने छु। है त साथी हो, सर्वप्रथम त तपाईलाई ओडिन थ्री चाहिने हुन्छ र J5 को फाइल चाहिने छ। मैले ओडिन थ्रीलाई ओपन गर्छु, हेर्नु होला र नबुझेका कुराहरु कमेन्ट गर्नु होला। है त साथी हो, आफ्नो साथीहरुसँग शेयर गर्न चाहिँ नबिर्सनु होला। म अब सर्वप्रथम त तपाईले एपी लाई चुज गर्नु होला। J5 को यो मेरो फाइल हो, तपाईले जहाँ राख्नु भएको छ त्यसलाई ओपन गर्नु होला। मैले यो च्यानलको डिस्क्रिप्सनमा पनि J5 को लिंक दिने छु। है त, अनि तपाईले चुज गर्नु होला र आफ्नो साथीहरुसँग शेयर गर्न चाहिँ नबिर्सनु होला। यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलको डिस्क्रिप्सनमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईले यो भिडियोमा लाइक गर्नु होला। है त साथी हो, एकछिन लोडिङ हुनेछ, लोडिङ हुने टाइम लिनेछ। यो अलि 3 MB को हुन्छ। एपी BLCPCSC भन्दा आइसक्यो हाम्रो पीसी मा, लोडिङ भइसक्यो हाम्रो ओडिन थ्री एप्लिकेसनमा र BL लाई चुज गर्नु होला। अरु र हाम्रो चुज भइसकेको छ, सीपी लाई चुज गर्नु होला। सरी, सीपी लाई चुज गर्छौं र CSC लाई पनि चुज र तपाईले आफ्नो मोबाइल फोनलाई पावर बटन र भोल्युम डाउन लाई प्रेस गरेर डाउनलोड मोडमा ल्याउन सक्नुहुन्छ र भोल्युम अप लाई दाबेर कन्टिन्युमा गर्न सक्नुहुन्छ र एउटा डाटा केबलको सहायताबाट आफ्नो मोबाइल फोनलाई कनेक्ट गर्न सक्नुहुन्छ। हेर्नुस्, हाम्रो ओडिन थ्री फाइलमा पनि आउने छ। कमान्ड 5 लेखेको छ आईडी कममा र तपाईले अब डाइरेक्टली स्टार्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ र स्टार्ट बटनमा क्लिक गरिसकेपछि तपाईको त्यहाँ हेर्नुस् बुट लेखेको छ। त्यस्तै गरेर तपाईले आफ्नो मोबाइललाई फ्ल्याशिङ गर्न सक्नुहुन्छ, सफ्टवेयर सल्भ गर्न सक्नुहुन्छ। है त साथी हो, एकछिन टाइम लिनेछ र मैले यो भिडियो पज गर्ने छैन किनकि मैले तपाईहरुलाई मोबाइल शेयर पनि देखाएको छैन र यो सल्भ चाहिँ 100% हुनेछ।
हाम्रो मोबाइलमा फाइल लगिसकेको छ तपाईले यस्तै गरेर आफ्नो मोबाइलमा फाइल हाल्न सक्नुहुन्छ मन परेमा लाइक गर्नु होला र आफ्नो साथीहरुसँग शेयर गर्न चाहिँ नबिर्सनु होला मेरो यस्तै नयाँ ट्रिक जान्नको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला वाचिङ दिस भिडियो